यो काठमाडौँमा यो बालेन्सा के हो त्यो? अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले मानिसहरू घरमै मर्नु पर्यो। अस्पतालमा गएकाहरू अस्पतालमै मरे। जनताको स्वास्थ्यको बारेमा हाम्रो नीति कार्यक्रमले कहाँनिर छोयो? काठमाडौँको फोहोरले साँच्चीकै हाम्रो देशको सुन्दरतालाई धमिलो पुर्याएको छ। त्यसैले गर्दाखेरि यो फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ? त्यो बालेन्सालाई बधाई दिन चाहन्छु। परिवर्तनको सङ्केत हो। हामी आफ्नो लागि शासन गर्ने, आफ्नो लागि संविधान बनाउने, आफ्नो लागि कानुन बनाउने। 5औं चोटि प्रधानमन्त्री हुने मौका पाउनु भएको प्रधानमन्त्रीले अथवा आफ्नो सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो नीति तथा कार्यक्रममा आफ्नो जिल्लामा अब मेडिकल कलेज स्थापना गर्ने नीति कार्यक्रममा ल्याउनु भयो। मन्त्रीजीहरूको जिल्लामा ठुल्ठुला बाटोहरू बनाउने नीति कार्यक्रममा छ। देशको नीति कार्यक्रम यही हो। मैले यसो सम्झन्छु कि यो नीति कार्यक्रमभित्र मैले मेरो गाउँका मानिसहरू जो अब बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर 1 बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। अहिले पनि सद्बुद्धि आओस्। यो जनताको भुल भुलावा गरेर 70 वर्षदेखि जुन गरियो हो अहिले पनि त्यो नगरोस् र जनताको समृद्धि, विकास, अधिकार, पहिचानको कुरा गरोस्। शासन र संविधान सम्पूर्ण नेपालीको लागि बनाइयोस्। नेपालले बिजुली बेच्न सक्दैन, यो वाहियात कुरा हो। 2047 सालपछि यो जुन आएको यो 30औं पटक हो। हाम्रा विभिन्न सरकारले यो नीति कार्यक्रमहरू ल्याउँदै गरेको छ। बजेट पनि जति नीति कार्यक्रम त्यति बजेट पनि आउने गरेको छ र विकासको लागि पञ्चवर्षीय योजनाहरू पनि बनेको छ। अहिलेसम्म 15वटा पञ्चवर्षीय योजना पनि बनेको छ। प्रत्येक साल योजना आयोगले कार्यक्रम बनाउँछ, बजेट बनाउँछ। राष्ट्राध्यक्षले नीति कार्यक्रम यहाँ वाचन हुने गरेका छ। अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने गरेका छ। के भइरहेको? 2013 सालदेखि पञ्चवर्षीय योजना बनिरहेको छ। 2007 सालदेखि यो वार्षिक बजेट बनिरहेको छ। 70 वर्षदेखि यो वार्षिक बजेट बन्दै आएको। त मैले के सुनेर बुझेको छु भने यो देशको विकासको लागि, विकासमा छलाङ लाउनलाई यस्ता आर्थिक वर्षको बजेटहरू बनाइन्छ, पञ्चवर्षीय योजना तथा नीति कार्यक्रमहरू बनाउने गरेको छ। त के छ नेपालमा यो 70 वर्षको हाम्रो प्र्याक्टिस के त? 70 वर्षमा हाम्रा विभिन्न सरकारहरूले ल्याएका नीति कार्यक्रम, बजेट, विभिन्न के अरे पञ्चवर्षीय योजनाहरू त के भयो त? नेपालले विकासको छलाङ लगाए कि लगाएन? 70 वर्ष पहिले को र आजको अवस्थामा के परिवर्तन आयो त देशमा? के भयो त? यो एकचोटि यहाँ जुन समीक्षा भइरहेको छ, मलाई लाग्छ त्यसमा पो समीक्षा गर्नुपर्छ। जति बेला नेपाल योजनाबद्ध विकासको थालनी गरेको थियो 70 वर्ष पहिले, त्यति बेला अमेरिका र युरोप बाहेकका कतिपय देशहरू, धेरै देशहरू विकासको थालनी भएको पनि थिएन। जति बेला नेपालमा प्रजातन्त्र के भन्छ आधुनिकीकरणको कुरा हामी गरिरहेका थियौँ, त्यति बेला यो दुनियाँमा कतिपय देशहरू औपनिवेशिक शासनबाट मुक्त भएको थिएन। आज दुनियाँका ती देशहरू कहाँ पुगे, नेपाल कहाँ पुगे, यो समीक्षा हुनुपर्ने सहमुख महोदय। यो नीति कार्यक्रम आउने बेलामा यो नीति कार्यक्रम यसको माध्यमबाट नेपालले के फर्को मार्यो त? के समृद्धितर्फ गयो त? के विकास भयो त? दुनियाँमा हामी सँगै 70 वर्ष पहिले
यी योजनाहरू यसरी योजनाबद्ध विकास गर्ने बाटोमा हिँड्दाखेरि दुनियाँका अन्य राष्ट्रहरू कहाँ पुगे र नेपाल कहाँ पुगे, यो समीक्षा कसले गर्ने हो? यो कर्मकाण्डी, यो चाहिँ नीति कार्यक्रम बजेट आउने, घन्टौँ चाहिँ यसमा छलफल गर्ने र ढाकको चाहिँ 3 पात हुने, के मतलब हो? त्यसैले सभामुख महोदय, यो चाहिँ यो जुन भइरहेको यो अवधिमा, यो 20औं शताब्दीमै ती राष्ट्रहरू सम्पन्न भए, ती राष्ट्रहरू समृद्ध भए। 21औं सदी 20औं सदीको 50 वर्ष हामी बर्बाद गऱ्यौँ, 21औं सदीको 2 दशक पनि हामी पार गऱ्यौँ र अहिले पनि यो गोल चक्कर, यो नीति कार्यक्रम, यो बजेट भनेको गोल चक्करमा नेपाल चाहिँ घुमिरहेको छ। नेपाली जनतालाई गोल चक्करमा घुमाइएको यो चाहिँ कर्मकाण्डी, यो ल्याउने र यसमा चाहिँ के अरे आलोचना गर्ने। अब जो पहिलोको सरकार ल्याएको त्यही कुरा यो सरकारले पनि ल्याउने अनि आएपछि त्यो पनि आलोचना गर्ने, यी कर्मकाण्डी यस्ता कुराहरू चाहिँ यो चाहिँ भइरहेको छ। त्यसैले यो चाहिँ 70 वर्षमा चाहिँ जे जति भयो त भगवान भरोसे भयो। नेपालमा कछुवाको गतिमा के अरे विकासका गतिविधि जुन अघि बढे, त्यो दुनियाँलाई हेर्दाखेरि नेपालको विकास चाहिँ कछुवाको गतिमा अगाडि बढे। त्यसैले यो चाहिँ सचेत प्रयासबाट जे जति भयो त्यो चाहिँ भएको छैन। यो चाहिँ भगवान भरोसे चाहिँ हामीले चाहिँ नेपाली जनताले जे पायौँ। त्यसैले अब समीक्षा के गर्नु पर्यो भने यसको कारण के त? यो असफलताको कारण के त? नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने तर मुलुक समृद्धितर्फ नजाने, यसको कारण के? यसको समीक्षा गर्नुपर्छ इमानदारीसँग सबै मिलेर। यहाँ कसैमाथि आरोप लगाउने होइन, फलाना पार्टी ठिकाना पार्टी। अरे 70 वर्षमा त पञ्चायत कालदेखि लिएर यो 47 सालको बहुदलीय व्यवस्थापछि अहिले गणतन्त्रसम्ममा विभिन्न सरकारहरू बने। कुनै सरकार कुनै खास सरकारलाई मैले भने होइन। यो 70 वर्षमा यो आवधिक विकास योजना जुन बनाउने क्रम नेपालमा सुरु भयो, यही क्रमसँग दुनियाँमा हुँदाखेरि दुनियाँ सम्पन्न राष्ट्र बने, समृद्ध राष्ट्र बने। नेपाल चाहिँ कछुवा गतिमा दुर्गतितर्फ गए, नेपाल कङ्गाल राष्ट्र भए, नेपाल दुर्गतितर्फ गइरहेको छ र दुर्गति यस्तो अवस्थामा कि आफ्नो 50औं लाख जनशक्ति रोजगारीको खोजीमा बाहिर जानुपर्ने। के हो यो? एउटा सियो उत्पादन गर्न नसक्ने अनि के हुने हो? अब सुन्दैछु यहाँ अब यो के आयात गर्न, इम्पोर्ट गर्नलाई विदेशी मुद्राको अभाव, श्रीलङ्काको लाइनमा जान लाग्यो। यो के भइरहेको नेपालमा? यो कर्मकाण्डी यस्ता नीति कार्यक्रम बजेट ल्याएर देश र जनतालाई कहिलेसम्म यो झुक्याउने हो? कहिलेसम्म जनतालाई यसरी चाहिँ जनतालाई यो गोल चक्करमा फसाउने हो? यो निरर्थक यो चाहिँ यो कामहरू भइरहेको छ नेपालमा। त्यसैले सबै मिलेर यो चाहिँ यो कर्मण्यताबाट, यो निरीहताबाट, यो यसबाट चाहिँ यसको शिकार जुन नेपाल र नेपाली जनता जुन भइरहेको, यसबाट नेपाली जनताले कहिले मुक्ति पाउने हो? यसमा पो समीक्षा हुनुपर्छ। यहाँ 145 के अरे बुधे घोषणा के भन्छ यो नीति कार्यक्रम अस्ति चाहिँ 10 गते 2 घण्टा चाहिँ हाम्रा राष्ट्रपतिजीले घाँटी सुखाई पढ्नु पर्यो। आखिर भयो के त? भोलिपल्ट 3 घण्टा चाहिँ हाम्रा प्रमुख प्रतिपक्षका नेताले 3 घण्टा चाहिँ घाँटी सुखाई चाहिँ बोल्नु पर्यो। हाम्रा सांसदहरू हामी यो सम्बन्धमा घण्टौँ चाहिँ समय बिताइरहेको, यो प्रकरण वर्षौँदेखि चलिरहेको। नेपाली जनताले के पाइरहेको छ? आज नेपाली जनतालाई यसमा छ यो संसदप्रति आकर्षण कि यहाँ हाम्रो भाग्यको फैसला भइरहेछ, हाम्रो चाहिँ भविष्यको फैसला भइरहेछ, हाम्रो समृद्धितर्फ नेपाल गइरहेछ। 1% पनि छ नेपाली जनताको ध्यान यो संसदमा? के हो त यो कसले सोच्ने हो? यो कहिले सोच्ने हो? यो सवाल हो। आज यसमा छलफल हुनु पर्थ्यो, यसमा हामी घण्टौँ समय बिताउनु पर्ने। हाम्रो असफलताको कारण के हो? दुनियाँ समृद्धितर्फ जाने, हामी दुर्गतितर्फ जाने, यसको कारण के हो? यो कारण पत्ता लगाउनु पर्थ्यो र यो कारण पत्ता लगाएर त्यो चाहिँ इलाज हामीले गर्नुपर्थ्यो सभामुख महोदय। यो चाहिँ भइरहेको छैन। त्यसैले नेपाललाई त दुनियाँ सम्पन्नतातर्फ गए, नेपाल किन गएन? प्रकृतिले त वरदान त दिएको छ नि सभामुख महोदय। नेपाललाई प्रकृतिले के दिएको छैन? त्यो प्राकृतिक वरदानको सदुपयोग नेपालले किन गरेन? किन यो त्यो योजना आएन? किन कारण भएन?
यस्तो चाहिँ सम्पदाहरू छन्, यस्ता जलस्रोत सम्पदा छन्, पर्यटन छ, बुद्ध जन्म यहीँ हो, हिमालय यहीँ हो, सारा सोना उब्जिने धरती यहीँ हो, सबै यहीँ हो। तर नेपाल दुर्गतितर्फ किन गयो? किन नेपाली जनता आज कङ्गाल भएर गरिबीको रेखा मुनि चाहिँ बसिरहेको छ? नेपाल दुनियाँको गरिब राष्ट्रको 10-20वटा देशको नाउँ लेख्यो भने नेपालको नाउँ लेख्नुपर्ने यो अवस्था कसले ल्यायो? किन ल्यायो? यसको जिम्मेवार को? यसमा चर्चा गर्ने कि नगर्ने? लामो लामो भाषण गर्ने यहाँ आएर शासक वर्गले, सत्ता चलाउनेले लामो लामो भाषण गर्ने, ढाकछोप गर्ने, यो हुँदैन सहमुख महोदय। नेपाली जनतालाई यसरी चाहिँ गुमराहमा पार्न मिल्दैन, नेपाली जनतालाई यो गोल चक्करमा घुमाउन मिल्दैन, राख्न मिल्दैन। त्यसैले सहमुख महोदय मेरो आग्रह हो, यसमा समीक्षा हुनुपर्छ। नेपाल किन अगाडि बढेन? प्रकृतिले वरदान दिँदा दिँदै सब थोक नेपालमा हुँदा हुँदै सानो देश हो, 3 करोड जनसङ्ख्या ठुलो होइन, 3 करोड पनि होइन, यो देश समृद्धितर्फ किन गएन? यसको जिम्मेवार को? के कारणले गएन? यो कसले खोजबिन गर्ने हो? यो किन भइरहेको छैन छलफल? यो चाहिँ जहिले पनि ढाकछोप, आरोप प्रत्यारोप, ऊ भन्छ ऊ भ्रष्टाचारी, ऊ भन्छ ऊ भ्रष्टाचारी। अरे एकजना भ्रष्टाचारी कि एकले अर्कोलाई भनेपछि बडा मजबुतीका साथ भनेको छ। दुवै भ्रष्टाचारी हो कि? होला नि त। भनेपछि यति आत्मविश्वासका साथ भनेपछि त होला नि त। त्यसैले यो के भइरहेछ नेपालमा? त्यसैले यो सहमुख महोदय नेपाली जनतालाई त्यो चाहिएको, नेपाली जनता त्यो चाहिँ खोजेको, समृद्धि खोजेको हो, नेपाली जनता यो दुर्गतिबाट मुक्ति खोजेको हो, नेपाली जनता यो चाहिँ नीति कार्यक्रम बजेटबाट दुनियाँको चाहिँ दुनियाँको दाजो नेपालको पनि विकास खोजेको। नेपाल चाहिँ छलाङ लगाओस्, नेपाल चाहिँ समृद्धितर्फ जाओस्। यहाँ प्रकृतिले सब दिएको छ भने नेपाल किन गइरहेको छैन? किन प्रयोग भइरहेको छैन? त्रुटि कहाँ हो? शासक वर्ग कसरी शासन गर्यो? कसरी के गर्यो? राजनीति कुर्सीको लागि गर्ने? अरे राजनीति त जनताको लागि गर्ने हो, राजनीति त देश र जनताको विकासको लागि गर्ने हो। यहाँ त राजनीति सत्ताको लागि, कुर्सीको लागि राजनीति पो भइरहेछ सहमुख महोदय। त्यसैले यो भएन। यो नेपाली जनताप्रति अन्याय भइरहेको छ। यो अन्यायबाट नेपाली जनताले मुक्ति पाउनुपर्छ। नेपाली जनताले यो चाहिँ कङ्गालीपनबाट, यो पिछडापनबाट, यो गरिबीबाट नेपाली जनताले मुक्ति पाउनुपर्छ। यसमा पो छलफल गर्ने हो। यो जनतालाई ठग्ने काम, प्रत्येक साल यस्ता नीति कार्यक्रम यो पन्नाका पन्ना ल्याउने, घन्टौँ चाहिँ सांसदसँग डिबेट गराउने, अनि ढाकको दिन चाहिँ हुँदै चाहिँ केही पनि नहुने, देश 1 इन्ची अगाडि नबढ्ने, यो के भइरहेको हो? त्यसैले सबैले सोच्नुपर्छ। यहाँ कुनै एउटा दल, एउटा नेतालाई मैले भन्ने होइन सहमुख महोदय, सबै जिम्मेवार हो, हामी सबै जिम्मेवार हो। हामी कसरी असफल भइरहेको हो, यो देश कसरी असफल भइरहेको हो, यो हामी सबै जिम्मेवार हो, कोही पन्छिन पाउँदैन। त्यसैले यसमा चाहिँ छलफल हुनुपर्छ। नेपाली जनतालाई त्यसमा आश्वस्त गराउनुपर्छ। त्यो चाहिँ रोगको इलाज, त्यो कारण, के कारणले चाहिँ यो भइरहेको छ, त्यो हामीले भन्नुपर्छ सहमुख महोदय। यहाँ हिजो कुरा हुँदै थियो, लोकतन्त्र कमजोर भइरहेको छ, लोकतन्त्र खटाइमा परिरहेको छ, निर्वाचनमा धाँधली भयो, निष्पक्ष भएन। अरे लोकतन्त्र के? लोकतन्त्र यही लोकतन्त्र हो, यही लोकतन्त्र हो। यस्तो निर्वाचन, अनि त्यो लोकतन्त्र चाहिँ बलियो हुने त्यो निर्वाचनले, कस्तो निर्वाचन हामी गराइरहेछौँ? त्यो निर्वाचन कस्तो निर्वाचन हो सहमुख महोदय? स्थानीय तहको निर्वाचन अनि लोकतन्त्रको के चाहिँ मजबुती? लोकतन्त्रको मजबुती भइरहेछ कि भ्रष्टाचारीको मजबुती भइरहेछ? भ्रष्टाचारी तन्त्रको मजबुती भइरहेछ। यहाँ भर्खर पूर्व प्रधानमन्त्रीले भन्नुभयो, बिना पैसाको त हुँदैन, भोटै हुँदैन, खर्चिलो भइसक्यो, खरिद बिक्री भइरहेको छ। त यो लोकतन्त्र बलियो भइरहेछ कि भ्रष्टाचार तन्त्र बलियो भइरहेको छ नेपालमा? अनि अरे कस्तो लोकतन्त्र, कस्तो बहुदलीय व्यवस्था? हामी आफ्नै लोकतन्त्रमा, बहुदलीय प्रणालीमा आफ्नो पार्टीलाई के अरे नीति सिद्धान्त आदर्शको आधारमा पार्टीलाई मतदान गर्ने हो। यो कस्तो मुलुक हामी? कस्तो लोकतन्त्र, कस्तो दलीय व्यवस्था? हाम्रो आफ्नै पार्टीलाई मतदान गर्न पाउँदैन भनेर यहाँ भनिन्छ हो। आफ्नो पार्टीलाई मतदान गर्न पाउँदैन, कस्तो लोकतन्त्रको कल्पना हो? कस्तो दलीय व्यवस्थाको कल्पना गरे हो हामीले? के हो यो? यो लोकतन्त्र हो? यो लोकतन्त्रको मजबुतीको काम गरे हो? र यस्ता निर्वाचनले लोकतन्त्र बलियो हुने हो र? अरे लोकतन्त्रको कार्यभार त पुरै भएको छैन। लोकतन्त्र शब्दको दुरुपयोग नेपालमा भइरहेको छ। लोकतन्त्रको चाहिँ शब्दको आफ्नो स्वार्थमा चाहिँ प्रयोग भएको छ। कतै नेपाल जनताको लागि त्यो लोकतन्त्रको प्रयोग भएको छैन सहमुख महोदय। त्यसैले त्यहाँ यो लोकतन्त्रलाई पनि कमजोर गर्ने काम, लोकतन्त्रको दुरुपयोग गर्ने काम यो चाहिँ भइरहेको छ। यो चाहिँ यो
यो स्थानीय लोकल इलेक्सनको जुन कुरा भइरहेको थियो, हामी पटक पटक भन्यो लोकल इलेक्सन विकास संस्था हो, विकासको नाममा चुनाव हुनुपर्छ, दलीय आधारमा त्यहाँ पार्टीको आधारमा चुनाव जरुरी छैन। 30 वर्ष भइसक्यो भन्दा भन्दै 30 वर्ष भइसक्यो भन्दा भन्दै आखिर के आज भइरहेको छ? जनताले के भनिरहेको छ? आज के भन्छ, यहाँका पार्टीले भन्छ हाम्रो पार्टीमा मतदान नगर, हाम्रो पार्टीको चिन्हमा नगर। के भने हो त्यो? के हो त्यो लोकतन्त्र? त्यसैले यो लोकतान्त्रिक मूल्य मान्यताको यो चाहिँ लोकतन्त्रलाई कमजोर गर्ने काम पनि अहिले चाहिँ भइरहेको छ। सहमुख महोदय, यो चाहिँ यो नीति कार्यक्रमको 144 उसमा चाहिँ लेखा छ, सबै नेपालीको चाहिँ सक्रिय चाहिँ सहभागिता चाहियो, सहयोग चाहियो। यसलाई कारण गराउनलाई सम्पूर्ण नेपाली जनताको यसमा चाहिँ सक्रिय सहयोग चाहियो। तपाईँ यो देशको शासनले सम्पूर्ण नेपाली जनताको सक्रिय सहयोग चाहेको हो, त्यो अवस्था बनाएको हो। यो देशको यो विकास गतिविधिदेखि लिएर सम्पूर्ण शासन प्रशासनमा सम्पूर्ण नेपाली जनताको सक्रिय सहयोगको अवस्था बनाएको हो कि होइन? तपाईँ रोप्ने कटहरको रुख अनि त्यसबाट आम फल्ने भनेर आशा गर्ने? अरे तपाईँ सम्पूर्ण नेपाललाई सम्पूर्ण नेपालीको लागि बनाए कि बनाएन? यो नेपाललाई सम्पूर्ण नेपालीको लागि बनायो भने मात्रै तपाईँले यो कुरा चाहिँ लेख्न मिल्छ, भन्न मिल्छ। मलाई लाग्छ यो नेपाल सम्पूर्ण नेपालीको लागि बनेन। सहमुख महोदय, यो नेपाल 270 वर्ष पहिले बन्दाखेरि राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे भन्ने भनिएको छ। एकीकरण भयो, त्यसमा विभिन्न आफ्ना टीका टिप्पणी होला आफ्नो ठाउँमा, तर नेपाल त एक भयो नि त। नेपालको एकीकरण त भयो नि त। नेपाल त विभिन्न आफ्ना छुट्टा छुट्टै पहिचानहरू थिए, राज्यहरू थिए, राज्य थियो। नेपालको एउटा पहिचान पायो, एकीकरण भयो 270 वर्ष पहिले राजा पृथ्वीनारायण शाहले गरे। त्यति बेला एउटा कुरा, त्यो इतिहासको कुरा म सम्झिन्छु। त्यति बेला भने थियो यो नेपाल 4 वर्ण 36 जातको चाहिँ साझा फुलबारी हो। यो नेपाल त्यस्तो फुलबारी बनाइयो। अरे त्यसपछिको शासकले नेपाललाई साझा फुलबारी बनाए। यहाँका शासक वर्गले तो भूगोलको एकीकरण बाहेक के गरे? यो नेपाल हिमाल पहाड तराई मधेसबाट बनेको सैकड़ों जात जाति वर्ग समुदायबाट बनेको देश, यसलाई सबैको साझा फुलबारी बनाइयो। भूगोलको एकीकरण गरेर खाली देश बन्छ? देश बन्नलाई माटो र मन दुइटै मिल्नु पर्छ। माटो र मन मिल्यो भने देशको निर्माण हुन्छ। यहाँ माटो मिलाउने, मन नमिलाउने। अरे शासक वर्ग, अरे माटो र मन दुइटै मिलाउन। नेपाल एकीकरण भएको यो सबैको साझा फुलबारी हो। तिमी आफ्नो लागि शासन गर्ने, आफ्नो लागि संविधान बनाउने, आफ्नो लागि कानुन बनाउने, अनि यो चाहिँ नीति कार्यक्रममा चाहिँ सबै नेपालीको चाहिए। सबै नेपालीलाई नेपालका सबै नेपालीलाई नेपाली बनाउन त, नेपाल सबै नेपालीको लागि बनाउन त। अनि संविधान म सुने गरौँ सहमुख महोदय, संविधानबाट शासन चल्छ देशको। त्यही संविधानबाट जनता अधिकार सम्पन्न हुन्छ, त्यही संविधानबाट जनताले पहिचान पाउँछ। अनि नेपालमा के भइरहेको छ? नेपालमा के भइरहेछ सहमुख महोदय? जुन जनताको लागि संविधान बनाइन्छ त्यो जनतालाई गोली ठोकिन्छ, अनि गोली ठोकेर संविधान घोषणा गरिन्छ। मान्यज्यू समय सकियो। सहमुख महोदय 1-2 मिनटमा म सकिहाल्छु, केही छैन। त्यसैले सहमुख महोदय, यहाँ उल्टो काम, यहाँ गलत काम, यहाँ कथनी र कर्नीमा आकाश पतालको फरक छ। त्यसैले सहमुख महोदय, यहाँ यो नेपाल सबैको लागि बनेन। यो नेपाल यो देशमा सबै जाति, सबै वर्ग, सबै समुदायको लागि बनेन। यो चाहिँ यो नेपाल बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो। तर नेपालको सञ्चालन एकल राष्ट्रिय राज्यको सिद्धान्तमा गरियो, एकल नस्लीय चिन्तन सोचको आधारमा गरियो, एकल जातीयको आधारमा चिन्तन सोचको आधारमा नेपालको सञ्चालन गर्न खोजिरहेछ। यहाँ संविधान 7वटा बन्यो। संविधान पटक पटक परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, तर विचार र व्यवहार कहिले पनि परिवर्तन हुन्छ सहमुख महोदय। यही कारण हो यो सम्पूर्ण देशको जनता अधिकार सम्पन्न भएन, सम्पूर्ण देशको जनताले पहिचान पाएन र अधिकार पहिचानको लागि आज पनि सङ्घर्ष गरिरहेको छ र परिवर्तनको कुरा गरिरहेछ। सहमुख महोदय हेरिहाल्नुभयो, यो काठमाडौँमा यो बालेन शाह के हो? त्यो परिवर्तनको सङ्केत, जनताले खोजेको परिवर्तन त्यो सङ्केत हो। आज म बधाई दिन्छु यही मञ्चबाट काठमाडौँवासीलाई। परिवर्तनको सङ्केत त्यो बालेन शाहलाई बधाई दिन चाहन्छु। परिवर्तनको सङ्केत हो, त्यो अरू केही होइन। यो कुरा बुझ्नुपर्छ। त्यो टिकापुर, त्यो कैलाली हेर्नुपर्छ,
जनताले भने थियो रेशम चौधरी अपराधी होइन, यहाँको सरकारले जेलमा राख्यो। अहिले जनता फेरि टिकापुर त्यहाँ कैलालीको जनताले भन्यो होइन अपराध होइन, अधिकार पहिचानको लागि लडेको थारूको त्यसलाई जेलमा कोचेर राख्ने परिवर्तन के? अब त्यो जनता मतदान गरे लोकतान्त्रिक तरिकाबाट, अब के त्यो जेल आएर जेल तोडेर रेशम चौधरीलाई निकाल्ने त्यहाँबाट? यो राज्यले के चाहेको, यो सरकारले के चाहेको? अरे पापका घरा भरेपछि त फुट्छ, पापको घरा भरिसक्यो नेपालमा, अन्याय अत्याचारको शोषण उत्पीडनको घरा भरिसकेका छ। परिवर्तन हुन्छ यो देशमा के भन्छ राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ, त्यो आवश्यक हो। यो सारा सङ्केत त्यतै गइरहेको सभामुख महोदय, कसैले रोक्न सक्दैन। अहिले पनि सद्बुद्धि आओस्, यो जनताको भुल भुलावा गरेर 70 वर्षदेखि जुन गरियो हो अहिले पनि त्यो नगरोस् र जनताको समृद्धि विकास अधिकार पहिचानको कुरा गरोस्। शासन र संविधान सम्पूर्ण नेपालीको लागि बनाइयोस् र गरियोस्, त्यो अहिले पनि सद्बुद्धि आओस्, यो मेरो आग्रह हो। धन्यवाद सभामुख महोदय। त्यसपछि माननीय श्री राजेन्द्र प्रसाद लिङदेन, समय 5 मिनट। त्यसपछि माननीय श्री लालबाबु पण्डित। सम्माननीय सभामुख महोदय, यो नीति तथा कार्यक्रममा जब हामी छलफलमा भाग लिइराखेका छौँ, मलाई जुन समय सीमा छ त्यसले पनि म बुदामा गएर छलफल गर्ने मलाई त्यो सुविधा छैन। खालि मैले 4 वर्षदेखि अब यो 5औं वर्ष भयो हेरिराखेको छु कि यो नीति तथा कार्यक्रम चाहिँ कसरी बन्छ र यो नीति कार्यक्रम भनेको चाहिँ के हो। यो 5औं चोटि प्रधानमन्त्री हुने मौका पाउनु भएको प्रधानमन्त्रीले अथवा आफ्नो सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो नीति तथा कार्यक्रममा आफ्नो जिल्लामा अब मेडिकल कलेज स्थापना गर्ने नीति कार्यक्रममा ल्याउनु भयो। मन्त्रीजीहरूको जिल्लामा ठुल्ठुला बाटोहरू बनाउने नीति कार्यक्रममा छ। देशको नीति कार्यक्रम यही हो। मैले यसो सम्झन्छु कि यो नीति कार्यक्रमभित्र मैले मेरो गाउँका मानिसहरू जो अब बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर 1 बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। नीति कार्यक्रमले त्यस्तो विषयहरू छुनुपर्ने हो कि होइन र प्राथमिकताहरू कसरी निर्धारण हुन्छन्? हाम्रो देशको प्राथमिकता के हो? हामीले भन्नुपर्दाखेरि हाम्रो देशको प्राथमिकता यो हो भनेर कहाँ भन्नुपर्ने? प्राथमिकतामा सबभन्दा माथि कहाँ छ? कुन चिज छ? सबभन्दा माथिको प्राथमिकता के हो? अहिले शैक्षिक सत्र सुरु भइसक्यो, अहिले पनि विद्यालयमा पाठ्यपुस्तकहरू पुगेको छैन। यो साल त पुगेन, तर अर्को साल पाठ्यपुस्तक विद्यार्थीहरूले समयमै पाउँछ भन्ने कुराको सुनिश्चितता के? खै त्यस्तो कुरातर्फ त गएन। अब चुनाव आउँदैछ, त्यस कारणले सबैले आफ्नो योजना चाहिँ टिपाइहालौँ भनेर नीति कार्यक्रममा बजेटमा आउने सम्मको कुरा अथवा कुरा थियो भने हामी यो परम्पराबाट, यो सोचबाट कहिले उम्किन्छौँ? हामी त अहिले जनतासँग धेरै टाढा भइसक्यौँ। मैले फेरि पनि भन्छु, दलहरू र खास गरी तपाईँ ठुलो दलहरू अहिले पाइराखेको भोटको आधारले, आकारको आधारले ठुलो पार्टी हुनु होला, तर जनताबाट धेरै टाढा भइसक्नु भएको छ।
जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख युवकहरू धेरै पैसा कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि मात्रै अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य छन्। त्यहाँ अलिअलि पैसा तिरेर जान सक्ने मानिसहरू गएका छन्। दिल्ली, पन्जाब, गुजरातमा गएर परिवार पाल्नको लागि, पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्यहरूको संख्या कसले उल्लेख गरेको छ, कसले हिसाब राखेको छ? अस्ति प्लेनमा एउटा भर्खर पास आउट भएको इन्जिनियरलाई भेटिराखेको थिएँ। उसले भन्दै थियो कि दाइ, मेरो ब्याजमा 96 जनाले पास गरेको, झन्डै 80 जना त विदेश गइसके भनिन्छ। पैसा नभएका, सिप नभएकाहरू, बल मात्रै भएकाहरू पेट पाल्नको लागि दिल्ली, पन्जाब, गुजरात जानुपर्ने, अलिअलि पैसा ऋण काट्नसम्म सक्नेहरू मलेसिया र अरब जानुपर्ने अथवा खाडी मुलुक जानुपर्ने, अनि योग्यता क्षमता भएका राम्रा पढेकाहरू युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा जानुपर्ने। यो स्थितिले देशको के तस्बिर देखाउँछ? त यो युवाहरूलाई देशभित्रै गरी खाने वातावरणको निर्माण गर्नेतर्फ हाम्रो नीति तथा कार्यक्रमले कहाँनिर छोयो? उनीहरूलाई कहाँनिर छुन्छ, कहाँनिर भेट्छ? अस्ति भर्खरै हामीले कोरोनाको सामना गऱ्यौँ। अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले मानिसहरू घरमै मर्नु पर्यो। अस्पतालमा गएकाहरू अस्पतालमै मरे, उनीहरूको ज्यान मात्रै गएन, घर जग्गा पनि गयो। हाम्रोतिर मानिसहरू भन्छन् कति अस्पतालहरूमा जाँदाखेरि मानिस बेहोस भएपछि अस्पताल जानु पर्यो, अस्पतालले उपचार गरेर निको पार्छ, होसमा ल्याउँछ, बिल सुनेपछि फेरि बेहोस हुनुपर्छ भन्ने भन्छ। जनताको स्वास्थ्यको बारेमा हाम्रो नीति कार्यक्रमले कहाँनिर छोयो? त्यसकारणले यस्ता विषयहरूमा हामी सबैको ध्यान जाओस् भन्ने म चाहन्छु। मलाई जहाँसम्म लाग्छ, मेरो 5 मिनट पुगेको छैन, किनभने मैले यति बोलेपछि 5 मिनट पुग्छ भन्ने म अभ्यस्त भइसकेको छु। तर पनि धन्यवाद छ। माननीय श्री लालबाबू पंडित, समय 10 मिनट। यसपछि माननीय श्री मानबहादुर विश्वकर्मा, सम्मान्य सभामुख महोदय, स्थानीय तहको निर्वाचनमा विजयी हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई सफल कार्यकालको बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। सरकारले ल्याएको नीति तथा कार्यक्रममा यो नीति तथा कार्यक्रम लामो निबन्धको रूपमा प्रस्तुत भएको छ। सत्ता पक्षकै नेताज्यूहरूले, मान्य सदस्यज्यूहरूले यो नीति तथा कार्यक्रममा अपुरो छ, संशोधनको आवश्यकता छ र चुनाव
केन्द्रित छ, लागू गर्नको लागि, कार्यान्वयन गर्नको लागि ल्याइएको होइन भन्ने जस्ता अभिव्यक्ति दिएर गइसक्नु भएको सन्दर्भमा हामी प्रतिपक्षमा रहेका हरूबाट पनि यो नीति तथा कार्यक्रमले समृद्ध नेपाल, सुखी नेपाली बनाउने संकल्प जुन अहिलेको आवश्यकता हो, जनताको माग हो, हामी सबैको चाहना हो, त्यो पूरा हुन सक्ने स्थिति देखिँदैन। त्यसकारणले गर्दाखेरि अहिले जनताले मूल रूपमा उठाइरहेका समस्याहरू महँगी नियन्त्रणसँग जोडिएर, मुद्रास्फीतिसँग जोडिएर सरकारले प्रभावकारी कार्यक्रम ल्याउन नसकेको र विरोधका स्वरहरू सडकमा देखिएका छन् र जीवन धान्न नसकिने स्थितिमा महँगी वृद्धि भएको कारणले गर्दा यो पेट्रोलियम पदार्थमा मात्रै होइन, खाद्यान्नदेखि लिएर हरेक क्षेत्रमा वृद्धि भएको कारणले गर्दा सरकार मूल्य वृद्धि नियन्त्रणतर्फ सचेत छैन, नियन्त्रण गर्ने पक्षमा छैन र क्रमशः देशको अर्थतन्त्रले धान्न नसक्ने स्थिति हुँदै श्रीलङ्काको बाटोतर्फ नेपाल त पुग्दैन भनेर चिन्ताले सताइरहेको अवस्था रहेको छ। त्यस्तै गरिकन अहिले नागरिकता प्राप्त गर्न चाहने उमेर पुगेका 2 लाख भन्दा बढी युवाहरू नागरिकताको पर्खाइमा छ। अझै उनीहरूले संगठित रूपमा आन्दोलनको तयारीहरू गरिरहेका छन्। नेकपा एमालेकै सरकारको पालामा सुरुमै नागरिकता विधेयक, नागरिकता समस्या समाधानसँग जोडिएर यो संसदमा प्रस्तुत भयो। राज्य व्यवस्था समितिमा पनि व्यापक छलफल गरिकन अगाडि बढेको सन्दर्भमा अहिले गठबन्धनमै रहेका कतिपय राजनीतिक पार्टीहरू नागरिकता दिनको निम्ति अवरोध पैदा गर्ने स्थितिमा भएकोले गर्दा आगामी नागरिकतासँग जोडिएको विद्रोह जुन हुन खोजिरहेको छ, संगठित रूपमा यो नागरिकता विधेयकलाई जुन राज्य व्यवस्था समितिले पारित गरिसकेको छ, यसै अधिवेशनबाट पारित गरेर जुन नागरिकता विहीन परिवार र युवाहरूको माग छ, देशको आवश्यकता छ, हाम्रो चाहना छ, यसलाई पूरा गर्न म यसै सदनमा यो विधेयक पारित गर्नको लागि म आग्रह गर्न चाहन्छु। साथै हामी संघीय मुलुक बनिसक्यौं, 3 तहको संघीयतामा गइसक्यौं, तर संघीयता व्यवस्थापनको निम्ति आवश्यक मानव व्यवस्थापनसँग जोडिएको संघीय निजामती सेवा ऐनसँग जोडिएको विधेयक यही सरकारले फिर्ता लिएर के संघीयता खारिज गर्ने बाटोतर्फ यो गठबन्धनको सरकार अग्रसर हो या अस्थिरता पैदा गरेर देशलाई सुशासन दिने सन्दर्भमा, जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा किन बाधक बनिरहेको हो, जबकि
हाम्रो संविधानले सङ्घीय निजामती विधेयक त छँदैछ, साथसाथै प्रादेशिक निजामती ऐनसँग जोडिएका र स्थानीय सेवा ऐनसँग जोडिएका आधार र मापदण्डहरू पनि यही सदनले पारित गरेर दिनुपर्ने स्थिति हुन्छ र त्यसले सङ्घीयतालाई बलियो बनाउने, सेवा प्रवाहलाई सहज र सरल बनाउने कुरा भएकोले गर्दा सरकार यसमा किन बाधक, गठबन्धन यसमा किन बाधक बनिरहेको छ भन्ने मलाई लागिरहेको छ। अर्कोतर्फ भर्खरै दुर्भाग्यपूर्ण निर्णयको रूपमा निजगढ विमानस्थलको कामलाई रोक्ने जुन निर्णय आएको छ, त्यो निर्णय मैले देख्दा कसको दबाब, कसको प्रभाव र अझै भन्ने हो भने किन राष्ट्रघाती निर्णयको रूपमा गरेर आएको छ। कुनै पनि हालतमा प्राविधिक रूपले सबभन्दा उपयुक्त ठाउँ निजगढ नै भएकोले गर्दा त्यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने मलाई लागिरहेको छ। कहीँ कहीँ लाग्न सक्छ मान्य सदस्यहरूलाई अन्तर्राष्ट्रिय विमानस्थल पनि मेरै निर्वाचन क्षेत्रमा गए पनि हुन्छ, जसरी निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर मेडिकल कलेजहरू लैजाने जुन प्रयत्न भएको छ, यदि त्यस्तो भयो भने यो देशको निम्ति दुर्भाग्य हुनेछ भन्ने मलाई लागिरहेको छ। यही सन्दर्भसँग जोडिएर मैले यहाँ भन्न चाहन्छु, कृषि उत्पादन घट्यो, कृषि उत्पादन बढाउनु पर्छ, तर जग्गाको निजी खण्डीकरण गरेर धान फल्ने खेतहरूमा बिजुली बत्ती पुर्याएर, पिच सडक पुर्याएर अनि बाँझो राखेर देशले कसरी उत्पादन प्राप्त गर्न सक्छ र परनिर्भरतामा आधारित हामीले खानेकुरा पनि विदेशबाट ल्याएर अनि खाने, अनि हामी कसरी कृषि प्रधान मुलुक हुने भन्ने तर्फ, यसै कारणले गर्दा मलबिउ लगायतको उपलब्धता किसानको हितमा र अझै भन्ने हो भने वैज्ञानिक रूपमा अत्यावश्यक कृषिसँग जोडिएर, उत्पादनसँग जोडिएर यसमा सरकारले ध्यान दिनुपर्छ। यसमा ध्यान पुगेको छ भने मलाई लागिरहेको छैन। यसैसँग जोडिएर मैले समय समयमा आन्दोलनहरू भएका छन्, विरोध भएका छन् र कतिपय विकास निर्माणको आयोजनाहरू ठप्प छन्, समयमा काम हुँदैन, त्यहाँ संलग्नता कसको छ? कतिपय नेता र ठेकदारको संलग्नता छ, कर्मचारी र ठेकदारको संलग्नता छ, योजना समयमा पुरा हुँदैन र गुणस्तरीय काम हुँदैन। त्यसको तर्फ यो सरकारले जिम्मेवारी र जवाबदेही लिएर दण्डित गर्नुपर्नेलाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। कालापानी लिम्पियाधुरा जुन यही सदनले पारित गरेको चुचे नक्सा, प्रमाण नभइकन पारित गरेको, अब कुन प्रमाण खोजेर अनि वार्ता गर्न जाने हो? त्यस कारणले पर्याप्त प्रमाण पुर्याएर यो संसदले पारित गरेको हुनाले गर्दा द्विपक्षीय छलफललाई अगाडि बढाउनु पर्छ र यो नीति तथा कार्यक्रमबाट नाम समेत उल्लेख गर्न नसक्ने स्थितिमा कस्तो यो कायर गठबन्धन सरकारको रूपमा आफूलाई प्रस्तुत गरेको छ। मलाई माननीयज्यू समय सकियो। मलाई यसप्रति दुःख लागेको छ र कालापानी लिम्पियाधुरा लगायत सुस्ता लगायतका भूमि फिर्ता ल्याउनको निम्ति यो सरकारले पहल गरोस्, प्रतिपक्ष सहयोग गर्न तयार छ। हस्, धन्यवाद। माननीय श्री मानबहादुर विश्वकर्मा। समय 6 मिनट। यसपछि माननीय श्री सुरेन्द्र कुमार कार्की। सम्माननीय सभामुखज्यू, आज हामी
2079-80 को नेपाल सरकारको नीति र कार्यक्रमका विषयमा छलफल गरिराखेका छौँ। यो नीति र कार्यक्रमका विषयमा हिजो प्रतिपक्षका नेता केपी शर्मा ओलीजीले चाहिँ लगभग 2.5 घण्टा यसमा छलफल गर्नुभएको छ। त्यसमा धेरै कुरा निकाल्नु भएको थियो र त्यो छलफलको क्रममा जाँदाखेरिमा मैले अब नीति र कार्यक्रममा जानुभन्दा पहिले एक दुईवटा कुरा केही भन्न चाहन्छु भन्दामा उहाँले आफूलाई सबैभन्दा उच्च स्तरको लोकतन्त्रवादी नेताका रूपमा प्रस्तुत गर्ने प्रयास गर्नुभएको थियो। त्यसैले उहाँले चाहिँ त्यो प्रस्तुत गर्ने गर्दाखेरिमा मलाई चाहिँ दुईवटा चराको वार्ता चाहिँ सम्झना आयो। एउटा जुरेली चरा, अर्को फिस्टे चरा। जुरेली चरा फिस्टे चरा आएर चाहिँ बाँसको चाहिँ टुप्पामा बसेछ अनि उसले चाहिँ जुरेली चरालाई छ भने चाहिँ मामा मामा मैले चाहिँ बाँसको हाँगो पुतुक्क नुभाएँ भनेछु। अनि जुरेलीले के भनेछ, हो भान्जा मैले तिम्रो ज्यानदेखि पताएँ भनेछु। यहाँ चाहिँ सबैभन्दा आफूलाई माथि चाहिँ गएर चाहिँ लोकतन्त्रवादीका रूपमा प्रस्तुत गर्दामा मैले 2-3वटा कुरा मात्रै भन्न चाहन्छु। धेरै लामो मसँग समय छैन। एउटा कुरा के हो त भन्दामा 36 सालमा जब जन्म सङ्ग्रह भइराखेको थियो त्यतिखेर तपाईँ र तपाईँको पार्टीले कहाँ भोट खसालेको थियो त्यसलाई पनि तपाईँले मूल्याङ्कन गर्नुहोला। पहिलोमा भोट खसालेर लगभग डेमोक्रेसीलाई चाहिँ 10 वर्ष पछाडि धकेलेको थियो। 46 सालमा नेपाली काङ्ग्रेस र गणेशमान सहित सबै आएर डेमोक्रेसी लिएर आएको हो। त्यतिखेर तपाईँको लोकतन्त्रवादिता कहाँ गएको थियो? 62-63 को आन्दोलनमा जब सम्पूर्ण नेपाल चाहिँ के छ त भन्दामा गणतन्त्रका लागि हामी आन्दोलित थियौँ त्यतिखेर तपाईँले भन्नुभयो नेपालमा गणतन्त्र ल्याउनु भनेको चाहिँ बैलगाडामा चढेर अमेरिका जाने सरह हो भन्नुभयो। तपाईँले गणतन्त्रवादीहरूलाई हतोत्साहित गर्नुभयो। त्यसले तपाईँले कसलाई फाइदा गर्यो? के तपाईँ लोकतन्त्रवादीको यही हो घटना, यही हो विचार? त्यति मात्रै होइन, जब 74-75 सालपछि चुनावमा पछि तपाईँ चाहिँ सरकार प्रमुख बन्नुभयो सबैभन्दा पहिले तपाईँले के गर्नु त भन्दामा सम्पूर्ण विभागहरूलाई शक्तिलाई आफूमाथि लिएर र शक्ति केन्द्रमा स्थापित हुनुभयो। त्यसपछि तपाईँले के गर्नुभयो त भन्दामा संविधानलाई डिरेल गर्नुभयो। संविधान जनताले बनाएको संविधानलाई खतम पारेर लोकतन्त्रलाई खतम पार्ने प्रयास तपाईँले गर्नुभयो। तपाईँलाई चाहिँ के हो त भन्दामा संसद त देख्नै नहुने 2 पटक तपाईँले चाहिँ संसद विघटन गर्नुभयो। के यही तपाईँको लोकतन्त्रवादिता हो? त्यसो भएकोले तपाईँको यो लोकतन्त्रवादितालाई त्यो जुरेली चरा रूपी जनताले बुझेका छन्, देखेका छन्। त्यसो भएकोले तपाईँलाई सजाय पनि दिएका छन् र आउँदो दिनमा अझै पनि तपाईँले सजाय पाउनुहुनेछ। मैले यो कुरा तपाईँलाई चाहिँ भन्न चाहन्छु। गठबन्धन भयो के हो त भन्दामा तपाईँले चाहिँ गएर चाहिँ जब चाहिँ लोकतन्त्रवादितालाई छोडेर जब एकदलीय ताना शासन लाग्ने कोसिस गर्नुभयो त्यसपछि 5वटा पार्टी जुरुमुराएर लोकतन्त्रलाई बचाउनका लागि गठबन्धन गरेका हुन् र यो गठबन्धन तपाईँको उत्पत्तिको कारणले हो र यो चाहिँ के हो त भने तपाईँका चाहिँ क्रियाकलापका कारणले हो र यो गठबन्धन तबसम्म जान पर्छ किनभने लोकतन्त्रलाई तपाईँबाट खतरा थियो। त्यो भएर यो गठबन्धन तबसम्म जान पर्छ जबसम्म एमालेलाई दोस्रो अथवा तेस्रो पार्टीमा झार्न सकेन तबसम्म यो गठबन्धन निरन्तर रूपबाट जान पर्छ भन्ने म भन्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, मैले एउटा चाहिँ कुरा विनम्र अनुरोध के गर्न चाहन्छु त भन्दामा हिजो लगभग 3 घण्टा जति चाहिँ प्रमुख प्रतिपक्षको नेताले चाहिँ यहाँ बोल्नुभयो। यो पूर्व प्रधानमन्त्रीहरूलाई बोल्ने समयका विषयमा पनि छलफल गरेर एउटा टुङ्गोमा पुर्याउन पर्छ, उनीहरूलाई चाहिँ समयको सीमाभित्र राख्नुपर्छ भन्ने मेरो चाहिँ विशेष जो अनुरोध हो। यो कुरा छलफलमा आओस् भन्ने म चाहन्छु। अर्को कुरा यो नीति र कार्यक्रममा चाहिँ मैले के भन्न चाहन्छु त भन्दामा नीति र कार्यक्रमले विशेष उद्देश्य लिएको छ। यो नीति र कार्यक्रमले विक्रम सम्वत 2087 सम्म दिगो विकासका लक्ष्य पुरा गर्ने मध्यम आएको भएको मुलुकको सूचीमा पुग्ने लक्ष्य लिएको छ। यो नीति र कार्यक्रमले सन् 2026 सम्म नेपाललाई अति कम विकसित मुलुकबाट स्तरोन्नति गर्ने महान उद्देश्य र दृढ सङ्कल्प गरेको छ। यो नीति र कार्यक्रमले
उद्योग कल कारखानालाई विकासको मेरुदण्डका रूपमा लिएको छ। यो नीति र कार्यक्रमले अर्थतन्त्र निर्माणमा उद्योगको नेतृत्वदायी भूमिका स्थापित गर्दै उत्पादन र उत्पादकत्वमा जोड दिएको छ। यो नीति र कार्यक्रमले आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रवर्धनमा मुख्य भूमिका खेल्ने चाहिँ नीति लिएको छ। त्यसो भएकोले के हो त भन्दामा नेपाली उद्योग नेपालमै रोजगार, आफ्नै उत्पादन आफ्नै व्यापारको नारा सहित यो नीति र कार्यक्रमले उद्योग सञ्चालन, रोजगार प्रवर्धन र व्यापारका लागि महत्त्व दिएको छ। त्यसो भएकोले म यो नीति र कार्यक्रमलाई चाहिँ म समर्थन गर्दछु। अर्को कुरा, शिक्षाको क्षेत्रका विषय मैले एक दुईवटा बुँदा भन्न चाहन्छु। सभामुख महोदय, मेरो टाइम अझै भएको छैन है। के भन्दामा शिक्षाको विकास जबसम्म गरिन्न देशलाई हामीले चाहिँ विकासको क्रममा लिएर जान सक्दैनौँ। देशको उत्थानका लागि शिक्षामा विशेष ध्यान दिनै पर्छ। यसैका लागि के हो त भन्दामा यो नीति र कार्यक्रमले पनि पछाडि परेका समुदायहरूका लागि जस्तै दलित, अल्पसङ्ख्यक, लोकोन्मुख, पिछडिएको क्षेत्र आदिका लागि प्रदेश स्तरमा आवासीय विद्यालय खोल्ने एउटा नीति लिएको छ, जुन अत्यन्त प्रशंसनीय छ। किनभने त्यो समुदायलाई माथि अरू वर्गको हाराहारीमा लिएर आउनुपर्ने यो दायित्व यसले बोध गरेको छ। यसैका साथै म चाहिँ के छ त भन्दामा सभामुख मार्फत म एउटा कुरा यहाँ चाहिँ के जानकारी गराउन चाहन्छु भन्दामा 2054 सालमा 9औं पञ्चवर्षीय योजनामा दलित छात्र छात्राहरूका लागि पुग्ने गरी छात्रवृत्ति दिने भनेर निर्णय भएको थियो र त्यो चाहिँ उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समिति जुन स्थानीय विकास मन्त्रालयमा समिति छ त्यो मार्फत समय सकियो। अब के हो भन्दामा लगभग 20 वर्षपछि त्यो चाहिँ कार्यक्रमलाई चाहिँ एक मिनट है, त्यो कार्यक्रमलाई चाहिँ के छ त भन्दामा हाम्रा चाहिँ के हो भने चाहिँ रद्द गरियो। त्यो चाहिँ 74 सालपछि त्यो दलित वर्गका हितैषी प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो छात्रवृत्ति काटिदिनु भयो र 4 वर्षदेखि त्यो विद्यार्थीहरूले दलित विद्यार्थीले त्यो लोपोगमन विद्यार्थीहरूले चाहिँ छात्रवृत्ति पाउन सकेका छैनन्। त्यसो भएकोले मैले विशेष गरिकन सभामुख मार्फत मैले चाहिँ भन्नका अर्थमन्त्रीलाई के भन्न चाहन्छु त भन्दामा यदि त्यो चाहिँ छात्रवृत्ति काटेको कुरा सही हो भने मलाई केही भन्नु छैन, अन्यथा त्यो गलत हो। त्यो विद्यार्थी छात्र त्यो दलितहरूलाई छात्रवृत्ति दिनुपर्छ भन्ने तपाईँको यदि मनसाय छ भने तपाईँको जीवनकालमा कार्यकालमा नै त्यो छात्रवृत्ति पुनर्जीवित हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ यो आवास भन्न चाहिँ दलितका लागि आवासको जनताको आवास भन्न पहिले आएको थियो। त्यो आवास चाहिँ के हो भन्दामा 2 आना अथवा 3 आना जग्गामा आवास क्षेत्र बनाइएका थिए, जहाँ माथिबाट पानी बलेन्द्रीबाट पानी गर्दा पनि चाहिँ सार्वजनिक ठाउँमा चाहिँ खस्थ्यो। अहिले चाहिँ गएर के छ त भन्दामा वातावरण मैत्री आवासको कन्सेप्ट आएको छ। म के अनुरोध गर्न चाहन्छु त्यो भन्दामा यो वातावरण मैत्री आवासका लागि न्यूनतम 8 आना जग्गा दिनुपर्छ ताकि कम्तीमा करेसा बारिता उसका लागि होस्। र अर्को कुरा म के भन्न चाहन्छु भन्दामा स्वास्थ्य क्षेत्रबाट स्वास्थ्य बिमाबाट धेरैले फाइदा लिएका छन्, तर स्वास्थ्य बिमाको चाहिँ प्रिमियम तिर्न नसक्ने पनि समुदायहरू छन्। त्यसमा माननीय श्री सुरेन्द्र कुमार कार्की, समय 6 मिनट। यसपछि माननीय श्री लक्ष्मी कुमारी चौधरी, सभामुख महोदय, यो नेपालको राजनीतिको सर्वोच्च पटल हो र यहाँ राजनीतिक दृष्टिकोणहरू प्रकट हुनुपर्ने, नेपालले कस्तो राजनीतिक दृष्टिकोण अख्तियार गरेको छ भन्ने कुरा यहाँबाट थाहा हुनुपर्ने। तर दुःखको कुरो यो सर्वोच्च पटलमा राजनीतिक बाहेकका अब टप्पा, देउडा, हाकपारे, पालम सुन्न पाइन्छ। त्यसको पनि आफ्नो ठाउँमा महत्त्व छँदैछ। अब अहिले त फेरि आधुनिक यो अमेरिकी चाहिँ दोहोरी जसलाई ऱ्याप भन्दा रहेछन्, त्यो ऱ्यापको जमाना भएको हुनाले त्यो पनि हामीले यहाँ सुन्न पायौँ। अब
मेरो रायमा के हो भने सामाजिक जीवनमा जति पनि बाधाहरू छन्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, साहित्यिक क्षेत्रमा होस्, सांस्कृतिक क्षेत्रमा होस्, त्यसलाई समाप्त पार्ने, ती बाधा र अडचन हटाउने भनेको राजनीतिले हो। किनभने राजनीति, पोलिटिक्स भनेको चाहिँ द कटिङ एज अफ द वेपन। सबै चिजलाई सफा गर्ने काम चाहिँ राजनीतिले गर्छ। त त्यसो हुनाले हामीले हाम्रो देशमा के भनियो त भने राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति मात्रै बाँकी छ भनेर। यो यसरी चाहिँ अलग अलग आउने चिज होइन, यो आइसोलेटेड इन्टिटी हुँदै होइन। हामी राजनीतिक अर्थशास्त्र भन्छौँ। राजनीतिले जहिले पनि अर्थतन्त्रलाई डोर्याइरहेको हुन्छ। राजनीतिबाट मुक्त भयो भने त्यो अर्थतन्त्रले कहीँ पनि लैजाँदैन। त त्यसो हुनाले हामीले राजनीतिक दृष्टिकोणबाट हेर्दा यहाँ के देख्छौँ त भन्दा हामीले कृषि, बीज, गोरु भन्दा पहिला किसान देख्नुपर्छ। त नेपालमा किसानलाई हेरेर कार्यक्रम ल्याउनुपर्छ। त किसानको सबलीकरण नभएसम्म, किसान सशक्त नभएसम्म यो देशमा आमूलचूल परिवर्तन हुन सक्दैन। र किसानलाई बलियो बनाउने तरिका के हो त भन्दाखेरि अहिले पनि हामी सामाजिक जीवनमा देख्छौँ, किसान त्यति बेला थला पर्छ जब उसको नानीलाई कहीँ एडमिसन गर्नुपर्छ स्कुलमा। किसान त्यति बेला थला पर्छ जब उसको घरमा केही बिमारी हुन्छ र प्राइभेट हस्पिटलमा लैजानुपर्छ। म अहिले झापाबाट प्रतिनिधित्व गर्छु, त झापा भनेको बडा विकसित भनिन्छ, तर त्यो मेन रोडमा, त्यो रोडमा पूर्व पश्चिम राजमार्गमा कहीँ पनि सरकारी हस्पिटलहरू छैनन्। त्यहाँ कुनै पनि बिमारी भयो भने प्राइभेट हस्पिटलमा लैजानुपर्छ र 7 लाख 8 लाखको बिल तिर्नु परेपछि किसान थला परिहाल्छ। त्यसैले किसानलाई सबभन्दा सबल बनाउने तरिका भनेको के हो भने उसको छोराछोरीको पढ्ने ग्यारेन्टी होस्, उसको छोराछोरीले शिक्षा पाओस् र बिमारी हुँदाखेरि उसको उपचार होस् र शिक्षा त्यस्तो होस् जो देशको आवश्यकता अनुसारको शिक्षा होस्। यो अहिले पनि हाम्रो शिक्षामा प्याट्रियार्की, पितृसत्तात्मक सोच, सामन्तवादी सोच, जात व्यवस्थालाई चाहिँ महिमामण्डित गर्ने खालको सोच हाम्रो शिक्षामा व्याप्त छ। तपाईहरुले अहिले माननीयज्यूहरू गएर चाहिँ 2 क्लासदेखि एमए सम्मको पाठ्यक्रम पढ्नुस्, त्यहाँ घुमाई फिराई जात व्यवस्थालाई जस्टिफाई गरिएको छ। त्यहाँ पितृसत्तात्मक सोच भरिएको छ। स्यालको कथा ल्याएर, बाँदरको कथा ल्याएर भए पनि जात व्यवस्थालाई चाहिँ उभ्याउन खोजिएको छ। त त्योबाट र अर्को कुरो चाहिँ त्यो फ्याक्ट्समा भन्दा, त्यो चाहिँ सत्यमा भन्दा त्यसले चाहिँ विश्वासतिर लैजान्छ, हामीलाई फेथतिर लैजान्छ। साइन्सतिर, रिजनतिर होइन, हाम्रो शिक्षाले फेथतिर लैजान्छ। त्यसैले पाठ्यक्रमहरूमा परिवर्तन गर्नुपर्ने कुरा छ, शिक्षकहरूको तालिम हुनुपर्ने कुरा छ। यो देशका राजनीतिक र कर्मचारी तन्त्रका नेताहरूको 15% 20% मान्छे जहिले पनि विदेश भ्रमणमा रहन्छन्, तर शिक्षकलाई तालिम लिन कहीँ पठाइँदैन। शिक्षकहरूको तालिम भइराखेको छैन। र अब कसरी, यदि शिक्षकलाई तालिम प्राप्त छैन भने उनीहरूले कसरी आधुनिक शिक्षा दिन सक्छन्? अहिले पनि पढाउने तरिका एकदमै पुरानो छ, त्यहाँ राजनीतिक पार्टीहरूको अनुगमन भइराखेको छैन। त्यसो हुनाले किसान शिक्षा किन चाहियो त? शिक्षाको विस्तार किन चाहियो? जनस्वास्थ्यको विस्तार किन चाहियो भन्दाखेरि कृषकहरूले भरिएको देश हो, किसानहरूले भरिएको देश हो। त्यो किसान सबलीकरण हुनु पर्यो। त्यो किसान बलियो भइसकेपछि थोरै प्रतिशत मान्छेले खेती गर्दाखेरि पनि यहाँ खाना लाउन प्रशस्त पुग्छ। र अर्को कुरो, जुन निर्वाहमुखी खेतीलाई हामी उद्योग बनाउने, अब यो सपना नदेखौँ। हाम्रो जमिन फ्याक्ट्री हुनेवाला छैन र अहिले जुन प्रकारको हाहाकार हुँदैछ संसारभरि, जुन प्रकारको अनिकाल आउँदैछ, त्यो अनिकालबाट बच्नको निम्ति त्यही सस्टेनेबल जुन कृषि छ, हाम्रो जुन निर्वाहमुखी खेती छ, त्यो सबभन्दा उपयुक्त होला जस्तो छ। त त्यसो हुनाले त्यसलाई ध्यान दिउँ। र अर्को कुरो, शिक्षा र स्वास्थ्यलाई कम्प्लिमेन्ट्री बनाउँ। शिक्षा र स्वास्थ्य, किनभने जनस्वास्थ्य भनेको कुनै क्लिनिकल कुरा होइन, त्यो कुनै डाक्टरले मात्रै पढ्ने कुरा होइन। जनस्वास्थ्य भनेको पोलिटिकल कुरा हो। राजनीतिक अभियानसँग नजोडेसम्म हामी शिक्षाको, साक्षरताको अभियान पनि लैजान सक्दैनौँ। जस्तो फिडेल क्यास्ट्रोले युएनमा बोल्दाखेरि भने कि हामी 1 वर्षभित्रमा 10 लाख क्युबालीहरूलाई चाहिँ साक्षर बनाउँछौँ भने, त उनीहरूले साँच्ची नै कार्यक्रम बनाए, राजनीतिक कार्यक्रम बनाए र क्यारिबियनमा सबभन्दा साक्षर देश, 100% साक्षर देश चाहिँ क्युबालाई बनाए। त त्यसो हुनाले हामीले शिक्षा हाम्रो मस्तिष्क हो, स्वास्थ्य भनेको शरीर हो भने यो दुईटा चिजमा सबभन्दा बढी हामीले ध्यान दिनुपर्छ। अहिले हामी जो नीति र कार्यक्रम बनाउने भन्दैछौँ, यो नीति र कार्यक्रममा सबै कुरा छ। अब
हामी पहिला नेकपाले यहाँ शासन चलाएको बेलामा किसान र मजदुरको पक्षमा हामीले प्राथमिकताका साथ कार्यक्रमहरू दिएको भए आज हामीसँग नैतिक बल हुन्थ्यो यो सरकारले ल्याएको कार्यक्रमलाई आलोचना गर्न। तर कम्युनिस्टहरूकै शासन भएको बेलामा पनि यहाँ शिक्षा र स्वास्थ्य प्राथमिकतामा परेन, यहाँको किसान र मजदुर यहाँको प्राथमिकतामा परेन। त त्यसो हुनाले यो अहिलेको कार्यक्रममा सबै कुरो छ तर प्राथमिकता निश्चित छैन। माननीय समय सकिएको छ र म लास्टमा यसलाई कन्क्लुड गर्नुभन्दा अगाडि के भन्छु भने नेपालमा सबभन्दा खतरनाक कुरो के छ भने बिजुली बेचेर धनी हुने भन्ने जो कुरा छ, यहाँभन्दा वाहियात कुरा संसारमा कहीँ हुँदैन। क्लिन एनर्जी नेपाल जस्तो देशले बेच्नै सक्दैन। आज डोजर चलाइरहेको हिमाल, आज डोजर चलिरहेको चुरे, आज डोजर चलिरहेको महाभारतमा हामी बिजुलीद्वारा चल्ने रज्जु मार्गहरू बनाएर हामीले बिजुली यहाँ खपत गर्न सक्छौँ। हामीलाई 20,000 मेगावाट बिजुली त्यसको निम्ति चाहिन्छ। अहिलेसम्म हाम्रो बिजुली शिक्षामा छैन, पर्यटनमा गएकै छैन, स्वास्थ्य क्षेत्रमा बिजुलीको खपत भएकै छैन, बिजुली भान्सामा पनि पुगेको छैन। त त्यसो हुनाले नेपालले बिजुली बेच्न सक्दैन, यो वाहियात कुरा हो र यो एकदमै माननीय श्री लक्ष्मी कुमारी चौधरी, समय 6 मिनट। यसपछि माननीय श्री लीला देवी सिटौला। सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2079 र 80 को नीति तथा कार्यक्रममा हामी छलफल गरिरहेका छौँ। यस वर्षको नीति तथा कार्यक्रम केही बुँदाहरू, राम्रा बुँदाहरू पनि आएको छन् र केही बुँदाहरू पुरानो नै निरन्तरता रहेको कुरा छ। यस वर्षको राम्रो कुराहरू पनि भएको हुनाले कृषिलाई प्राथमिकतामा राखेको छ, यसलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी शिक्षाको क्षेत्रमा विद्यार्थीहरूलाई प्रोत्साहनको लागि 8 क्लाससम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरेको छ, यसको लागि यो पनि राम्रो पक्ष आएको छ। त्यसै गरी कक्षा 9 देखि स्नातकसम्मका पाठ्यक्रम परिचालन गरी प्राविधिक तथा व्यावसायिक विषयलाई समावेश गर्ने भन्ने कुरा आएको छ, यो कुरा पनि राम्रो छ भन्न चाहन्छु। त्यसै गरी शिक्षामा शिक्षकको सङ्ख्या पनि बढाउने कुरा आएको छ, यसमा राम्रो कुरा हो। तर इसिडी टिचरहरूको तलब प्राइमेरी सरह पनि हुन सकेको छैन, त्यसैले गर्दाखेरि यो बजेटमा समावेश होस् भन्न चाहन्छु। त्यसै गरी बुँदा नम्बर 132 मा संसदमा विचाराधीन विधेयक, नागरिकता विधेयकलाई सहमतिको आधारमा छिटो यो सदनबाट पास गर्ने कुरा आएको छ, म स्वागत गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो राज्य व्यवस्था समितिबाट पास भइसकेर पनि अझसम्म पास हुन सकेको छैन। धेरै जना यो नागरिकताबाट वञ्चित भएर आत्महत्या गर्नु परेको छ, कोही डिप्रेसनमा गएका छन्, नागरिकताको नपाएर रोजगारी गर्न सकेका छैनन्, विदेश पढ्न जान सकेका छैनन्। त्यसैले गर्दाखेरि छिट्टो यही अधिवेशनबाट नागरिकता विधेयक पास होस् भन्ने म चाहन्छु, सरकारलाई ध्यान आकर्षण पनि गर्न चाहन्छु। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा महिलाहरूको लागि राम्रो कुरा आएको छ, जस्तो पाठ्यघरको मुखमा क्यान्सर निःशुल्क स्क्रिन सेवा सञ्चालन गरिने भनेर आएको छ। किशोरीहरूलाई पाठ्यघरको मुखमा क्यान्सरको विरुद्ध खोप दिने कुरा आएको छ, यो कुरा राम्रो छ। तर म के भन्न चाहन्छु भनेपछि विभिन्न गम्भीर प्रकृतिका रोगहरू छन्, जस्तो मस्तिष्कघात छ, मुटु रोगी छ, मानसिक अवस्था बिग्रेका बिरामीहरू छन्, तिनीहरूको लागि सरकारले केही कुराहरू ल्याएको छ, जस्तो उनीहरूको लागि 50,000 रुपियाँ दिने भने प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट आएको छ। तर यो अपुग छैन भन्न चाहन्छु सभामुख महोदय, किन भन्दाखेरि उहाँहरूको 50,000ले केही पनि पुग्नेवाला छैन। एउटा सामान्य मान्छे के अरे ब्रेन ह्यामरेज भइसकेपछि एउटा जसो म
धनगढीकै उदाहरण दिन चाहन्छु सभामुख महोदय। एउटा मान्छे बिरामी ह्यामरेज हुँदाखेरि सेती अञ्चल अस्पतालमा जाँदाखेरि त्यहाँ कुनै पनि उपचार नगरिकन सिधै रिफर गरिन्छ, काठमाडौँ पठाइन्छ। तर एउटा सामान्य किसानले त्यहाँबाट काठमाडौँ आउँदा काठमाडौँमा पनि छिटो सुविधा नपाउँदा एउटा प्राइभेट हस्पिटलमा जानुपर्छ। प्राइभेट हस्पिटलमा जाँदाखेरि केही नभए पनि कम्तीमा 10 देखि 15 लाखसम्म खर्च गर्नुपर्छ। यदि हामी जस्ता साना सर्वसाधारण किसानले त त्यो 10 देखि 15 लाख रुपियाँ जम्मा गर्न उसले आफ्नो घर खेत सबै बेच्नुपर्छ। यस्तो स्वास्थ्य अवस्था छ। त्यसैले गर्दाखेरि यसको लागि मान्छे रहरले कोही पनि प्राइभेट हस्पिटलमा जाँदैन सभामुख महोदय। सरकारी हस्पिटल नै सुधार गर्नुपर्छ र सर्वसाधारणले सरकारी हस्पिटलबाट नै गर्न चाहन्छन्। यसको लागि सरकारी अस्पताललाई व्यवस्थित बनाइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु। स्वास्थ्यको क्षेत्रमा दैनिक वर्षै पछि 2000 डाक्टर तयार हुन्छन्, तर ती 2000 डाक्टर कहाँ गएका छन् सभामुख महोदय? छात्रवृत्तिमा हामी विदेश पठाउँछौँ, सरकारको लगानीमा विदेश पढ्न गएका हुन्छन्, तर ती डाक्टरहरू साँच्चीकै हाम्रो मुलुकमा बझाङ जस्तो दुर्गम ठाउँमा, बाजुरा जस्तो दुर्गम ठाउँमा गएर सेवा दिएका छन् कि छैनन्? त्यो कुरा सरकारको ध्यान गएको छ कि छैन? हामी उत्पादन गरेका डाक्टरहरू कहाँ छन् त? विदेश पलायन छन् कि हाम्रै देशको कुन कुनामा छन् त? त्यसको लागि पनि स्वास्थ्य मन्त्रालय, सम्बन्धित निकायले ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुँदा नम्बर 108 मा प्रत्येक प्रदेशमा कम्तीमा 2वटा मेडिकल कलेज स्थापना गर्ने भन्ने नीति ल्याएको छ सरकारले। म यो राम्रो छ भन्न चाहन्छु। तर सभामुख महोदय, सुदूरपश्चिममा गेटा मेडिकल कलेज छ, जसको भौतिक संरचना 90% तयार भइसकेको छ। त्यो कलेज, गेटा मेडिकल कलेज अहिलेसम्म सञ्चालन हुन सकेको छैन सभामुख महोदय। तर प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूको डडेलधुरामा, म डडेलधुराको विरोध गर्न चाहँदैन सभामुख महोदय, डडेलधुरामा मेडिकल कलेज खोल्ने भनेर अहिले नीतिमा आयो। त्यसैले गर्दाखेरि, तर सुरुमा म के भन्न चाहन्छु भन्दाखेरि, एउटा प्रदेशमा एउटा मेडिकल कलेज अलरेडी स्थापना छ, सञ्चालन हुन बाँकी छ। त्यसको लागि सञ्चालन भइसकेपछि त्यहाँका जनताहरूलाई साँच्चीकै अरू पनि आवश्यकता महसुस भएपछि अर्को मेडिकल कलेज खोल्नुपर्ने, तर यो देखिएन। त्यसैले गर्दाखेरि यदि गेटा मेडिकल कलेजलाई सञ्चालनमा छिटोभन्दा छिटो ल्याइएन भने त्यहाँका जनताहरू सडकमा आउन बाध्य हुन्छन्। यसको लागि सरकारले क्षतिपूर्ति बेहोर्नुपर्छ, म सचेत गराउन चाहन्छु सभामुख महोदय। त्यसै गरी कृषिको क्षेत्रमा प्राथमिकतामा परे पनि सभामुख महोदय, रासायनिक मल आपूर्ति भण्डार गरिनेछ भनेर आएको छ नीति तथा कार्यक्रममा, म राम्रो छ भन्न चाहन्छु। तर साँच्चीकै किसानले रासायनिक मल पाएका छन् त? त्यो म देख्दिनँ सभामुख महोदय। साँच्चीकै एक कट्टा मलको लागि मैले अस्ति पनि बोलेको थिएँ, एउटा व्यक्तिले रातभर कुर्नुपर्छ। त्यसैले गर्दाखेरि यो साँच्चीकै यथार्थमा कार्यान्वयन होस् भन्न चाहन्छु। माननीय समय सकिएको छ। रासायनिक मल कम्पनी खोल्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। हाम्रा यो कम्पनी खोल्नुपर्छ भन्दाखेरि हाम्रो कर्मचारी तन्त्र विज्ञ भन्ने व्यक्तिहरूले नेपालमा सम्भव छैन भन्ने कुराहरू राख्नुहुन्छ। तर म के भन्न चाहन्छु भने, यो वा त्यो बहानामा कम्पनी खोल्नुहुन्न भन्ने कुरा चाहिँ होइन। त्यसको विकल्प दिनुपर्ने, या यसको लागि कमिसनको खेल हो कि क्या हो, म त्यस पनि सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी मैले पटक बोलेको छु गौरीफन्टा नाकाको विषयमा स्तर उन्नति हुनुपर्छ भनेर, तर दुईटै हाम्रो देश र छिमेकी मुलुकसँग सम्झौता हुँदा पनि यो कार्यान्वयनमा आउन सकेको छैन। त्यसैले गर्दाखेरि यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी पेट्रोलियम पदार्थ महँगीले दिनादिन जनताहरूको ढाड सेकिएको छ। यस विषयमा पनि ऊर्जालाई नै यसको विकल्पको रूपमा सरकारले लिनुपर्छ, ऊर्जालाई नै बलियो बनाउनुपर्छ, घर घरसम्म पुर्याउनुपर्छ। यसको विकल्प त्यो बाहेक अरू कुनै पनि हुन सक्दैन भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी काठमाडौँको फोहोरले साँच्चीकै हाम्रो देशको सुन्दरतालाई धमिलो पुर्याएको छ। त्यसैले गर्दाखेरि यो फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ, यसको लागि साँच्चीकै ध्यान दिएर यसको लागि ऊर्जामा कन्भर्ट गर्न सकिन्छ कि केमा कन्भर्ट गर्न सकिन्छ, त्यस कुरामा पनि सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु।
त्यसै गरी छिमेकी यो सिमानासँग पटक पटक हामी मिडियामा आइरहेको छ। कञ्चनपुरको गोविन्द गौतमले पनि शहीद हुनुभयो, तर पनि हाम्रो ध्यान सिमानासँग किन गइराखेको छैन यसप्रति